वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूसबलाई स्वागत छ। कृषि विकास ब्याङ्क लिमिटेड विशेष तयारी तह 5 को भाग 24 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस भागमा चाहिँ खेलकुद सम्बन्धी विविध प्रश्नहरू समावेश गरेकी छु र यसको फ्री पिडिएफ तपाईँहरूले हाम्रो अफिसियल वेबसाइट www.smartjkonline.com पाउन सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईँले विभिन्न अनलाइन तयारी कक्षाहरू पनि किन्न सक्नुहुनेछ र साथसाथै मक इक्जाम पनि दिन सक्नुहुनेछ अनलाइन मार्फतै। तपाईँ नेपालको जुनसुकै कुनामा हुनुभए पनि यदि तपाईँहरू इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइटमा भिजिट गरेर विभिन्न कक्षाहरू लिन सक्नुहुनेछ। र कृषि विकास ब्याङ्क तह 4 र 5 तयारी अनलाइन क्लास 2000 रहेको छ, नोट मात्र 1000, अनलाइन क्लास विथ नोट कम्बो अफर 2500 रुपियाँ रहेको छ। विस्तृत जानकारी तथा एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjkonline.com गएर पनि लिन सक्नुहुनेछ। र नेपाल राष्ट्र ब्याङ्कको तयारी कक्षा अब चाँडै सञ्चालन हुन लागिरहेको छ र त्यसको फी स्ट्रक्चर पनि यही रहेको छ, 2500 रुपियाँ रहेको छ र तपाईँहरूले 10 गतिभित्र गर्नुभयो भने 2000 रहेको छ कम्बो अफर। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी तथा एडमिसन गराउन सक्नुहुनेछ। र हरेक बुधबार र शनिबार हाम्रो मक इक्जाम विथ फिडब्याक र साथसाथै इन्टरेक्सन क्लास पनि हुने गरेको छ। विस्तृत जानकारीको लागि 9869995445 सम्पर्क गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलोमा रहेको छ कबड्डी खेलमा एउटा टिममा कतिजना खेलाडी हुन्छन्। कबड्डी खेलमा चाहिँ एउटा टिममा 7 जना खेलाडी हुने गर्दछन्। त्यसै दोस्रोमा रहेको छ 17 संस्करणको आहारा गोल्ड कप 2019 उपाधि कुन टोलीले जितेको थियो। 17 संस्करणको आहारा गोल्ड कप 2019 उपाधि 3 स्टार क्लबले जितेको थियो। 2018 चाहिँ नेपाल पुलिस क्लबले जितेको थियो। त्यसै अर्कोमा रहेको छ रियो ओलम्पिक 2016 ब्राजिल बाहेक अरू कुन कुन देशहरूमा पनि विभिन्न राउन्डका खेलहरू आयोजना भएका थिए। रियो ओलम्पिक 2016 चाहिँ ब्राजिलमा मात्र नभएर स्पेन, जापान र अमेरिकामा पनि विभिन्न खेलहरू खेलिएका थिए। त्यस्तै अर्कोमा रहेको छ नेपालको पहिलो आधिकारिक खेलकुद सङ्घ कुन हो र कहिले स्थापना गरेको थियो। नेपालको पहिलो आधिकारिक खेलकुद सङ्घ नेपाल क्रिकेट सङ्घ हो र यसको स्थापना विक्रमसम्म 2002 भएको थियो। 5 प्रश्नमा रहेको छ बास्केटबल खेलका प्रवर्तक को हुन्। बास्केटबल खेलका प्रवर्तक डाक्टर जेम्स नाइस्मिथ हुन्। त्यस्तै 6 प्रश्नमा रहेको छ T20 विश्वकप क्रिकेट सन् 2020 कुन देशमा हुने भएको छ। T20 विश्वकप क्रिकेट सन् 2020 अस्ट्रेलियामा हुने भएको छ। त्यस्तै 7 प्रश्नमा रहेको छ सन् 2018-19 ला लिगा फुटबलको उपाधि कसले जित्यो। सन् 2018-19 ला लिगा फुटबलको उपाधि चाहिँ बार्सिलोनाले जितेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाललाई कहिले T20 राष्ट्रको मान्यता प्रदान गर्यो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले चाहिँ नेपाललाई सन् 2019 जुन 28 तारिकका दिनदेखि T20 राष्ट्रको मान्यता प्रदान गर्यो। यो चाहिँ अस्ट्रेलियाको मेलबर्नमा भएको बैठकले घोषणा गरेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ बेसबल खेल्ने मैदानलाई के भनिन्छ। बेसबल खेल्ने मैदानलाई चाहिँ डायमन्ड भनेर भनिन्छ। त्यस्तै विश्व ओलम्पिक दिवस कहिले मनाइन्छ। विश्व ओलम्पिक दिवस हरेक वर्ष जुन 23 तारिकका दिन मनाइन्छ। त्यस्तै 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट तयार गर्ने व्यक्ति को हुन्। 8 राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट तयार गर्ने व्यक्ति सन्तोष विष्ट थिए। त्यस्तै प्रथम ओलम्पिक खेलमा कति खेलहरू समावेश रहेका थिए। प्रथम ओलम्पिक खेलमा चाहिँ 9 खेलहरू समावेश भएका थिए। त्यस्तै प्रथम राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह के रहेको थियो। प्रथम राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह चाहिँ डाँफे थियो। जस्तै सन् 2020 हुने 32 ओलम्पिक खेलकुद कुन देशमा हुने भएको छ। सन् 2020 हुने 32 ओलम्पिक खेलकुद चाहिँ जापानमा हुन लागेको छ। जस्तै हाल अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष को हुन्। हाल अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष शशाङ्क मनोहर हुन्। त्यस्तै एसियाली खेलमा पदक प्राप्त गर्ने पहिलो नेपाली महिला को हुन्। एसियाली खेलमा पदक प्राप्त गर्ने पहिलो नेपाली महिला सीता राई हुन्। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सीता राईजी चाहिँ कुन खेलका खेलाडी हुन् भनेर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। उनले कुन खेलको लागि एसियाली खेलमा प्रथम पटक
नेपालको लागि पदक प्राप्त गरेकी थिइन् महिलातर्फ भनेर। र त्यस्तै अर्को प्रश्नमा रहेको छ, महिला विश्वकप फुटबल प्रथम पटक कहिले र कहाँ आयोजना गरेको थियो? महिला विश्वकप फुटबल प्रथम पटक सन् 1991 चिनमा आयोजना गरेको थियो। त्यस्तै फिफा विश्वकपको सुरुवात कहिले र कुन देशमा भएको थियो? फिफा विश्वकपको सुरुवात सन् 1930 जुलाई 13 देखि 30 तारिकसम्म उरुग्वेमा भएको थियो। त्यस्तै भलिबल खेल्ने ठाउँलाई के भनिन्छ? भलिबल खेल्ने ठाउँलाई चाहिँ कोर्ट भनिन्छ। त्यस्तै आज अन्तिम प्रश्नमा रहेको छ, जुडो खेलका प्रवर्तक को हुन्? जुडो खेलका प्रवर्तक डाक्टर जिगोरो कानो हुन्। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग चाहन्छु। जान स्मार्ट कार्यक्रममा कृषि विकास ब्याङ्क तह 4 र 5 तयारी भइरहेको छ, कम्बो अफर 2500 रुपियाँ रहेको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँदेखि नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुन्छ, अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर पनि तपाईँहरूले विभिन्न कक्षाहरू किन्न सक्नुहुनेछ। नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले यहाँ हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर किन्न सक्नुहुनेछ। घरमै बसी बसी तयारी कक्षाहरू लिन सक्नुहुनेछ, किन्न सक्नुहुनेछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको पनि अब छिट्टै कक्षा सञ्चालन हुन लागिरहेको छ, त्यसको विस्तृत जानकारीको लागि र एडमिसनको लागि यहाँदेखि नम्बरमा सम्पर्क गर्नु होला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर नामले। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।